कुन ठाउँ जाने भइहाल्छ आज सेको जाँदै सेको कुन बाटो जान मन लाग्यो हामी हजुरले लानु न हजुरलाई सबै थाहा छ म त बिगिनर हो नि जुन बाटो पनि लान्छ हो सिधा लैजाउँ कि राइटबाट जान्छ राइड कस्तो भयो त नि राइड एकदम लामो थियो लगभग आधी घन्टा कन्टिन्यू बस्दा बस्दा बडी नै मिलायो मेरो हो अब बडीलाई जगाउनु पर्छ दाइ अब Wanna move my feet, wanna drink my wine. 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 Rice. With rice.